दर्शक महानुभावहरु फेरि पनि स्वागत छ। यतिखेर हामी कार्यक्रम मर्निङ मिक्स अन्तर्गतकै टिकटक सेगमेन्टमा छौँ। टिकटक सेगमेन्टमा आज पनि हामीसँग एकजना नयाँ पाहुना हुनुहुन्छ। उहाँ हुनुहुन्छ कोहलपुर नगरपालिका वडा नम्बर 4 का वडा सदस्य, त्यसै गरी नेकपा माओवादी केन्द्रको कोहलपुर नगर कमिटीका कोषाध्यक्ष हुनुहुन्छ। उहाँ हुनुहुन्छ मिराजुद्दिन जागा सुरज। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। नमस्कार। आरामै हुनुहुन्छ? आरामै छ। अब दिनचर्या कसरी बिताइरहनु भएको छ पछिल्लो समय? अब त्यही त हो, जनतासँग दुःख सुख साटेरै बितिरहेको छ। जीवनमा दुःख सुख साट्नु नै जीवन जिउनुको मजा हो होइन? एकदमै। कति बजे उठ्नुहुन्छ बिहान? बिहान मैले उठ्ने त 6 बजे नै हो होइन, त्यसपछि फ्रेस यताउता भएर अब तपाईँको 7 बजे म घरबाट निक्लिहाल्छु, 7:30 बजेसम्म। बिहान ढिलोमा 6 बजे भनौँ, 6 बजेसम्म उठ्नुहुन्छ। बिहान उठ्दाखेरिको त्यो जुन हुन्छ नि, अब कसैलाई एकदमै बिहान उठ्न एकदमै अलिकति गाह्रो हुन्छ, कसैलाई बिहान उठ्दाखेरि एकदमै रमाइलो फिल हुन्छ, एकदमै हुन्छ नि जो साँगर ऊर्जा हुन्छ बिहानको समयमा भन्ने हुन्छ कतिको तपाईँलाई। हुन त 6 बजे भन्नुभयो, त्यो अलिकति धेरै बिहान त होइन, तर पनि बिहान उठ्नु पऱ्यो भनेपछि कतिको सहज हुन्छ तपाईँको लागि? होइन, मलाई त ठिकै हुन्छ, अब अबेरसम्म पनि म यसो जनताकै उसमा हुन्छु, त्यस कारण मैले 6 बजे भनेपछि किनभने त्यहाँ उठिसकेपछि अब अलिकति फ्रेस हुने, अब मलाई पनि त राहत त हुन्छ अलिकति बिहानै, किनभने बिहानै उठे राम्रै हुन्छ। जनताले मलाई त्यति गर्दैन, मलाई भनेकै जनताकै विषयमा अलिकति। तपाईँले त गर्नु पनि पर्यो नि हाल्यो, किनभने जनताको काममा खटिन्छु भनेर जनप्रतिनिधि भइसकेपछि तपाईँ रात दिन भन्न पाउनु हुँदैन। त्यो त म भन्ने पनि छैन, मेरो 4 नम्बर जनतावासीलाई थाहा पनि छ, सुरज जागा भनेको अलिकति उहाँहरूसँग त्यही किसिमको घोलमेल छु म। मैले रात दिउँसो त मैले भन्ने कुरै हुँदैन, जति बेला उहाँहरूलाई समस्या परेको खण्डमा म लाग्ने नै छु, लाग्छु भने मेरो प्रत्येक जनतालाई त्यो थाहा छ, त्यो मैले भन्नु पर्दैन त्यसको विषय। हजुर, अब यो कार्यकालको कुराकानी गरौँ, 5 वर्ष लगभग बिताइसक्नु भएको छ होइन? हजुर। सम्झौँ न, स्मरण गरौँ, जतिखेर तपाईँ चाहिँ जनतासँग भोट माग्दै जाँदा गर्दाखेरिको त्यो तपाईँको बाचा कसम भनौँ न योजना प्रस्ताव थियो, कतिको पुरा गरे जस्तो लाग्छ फर्केर ती दिनलाई हेर्नु पर्दा, त्यो कालखण्डलाई निहाल्दाखेरि? एकदम निश्चय नै, मैले पहिला सुरुमा त्यहाँ तपाईँको जनताको काम गर्दाखेरि चुनाव नजितीभन्दा पहिल्यै पनि मैले जनताको सेवा गर्दै आएको थिएँ। चुनावमा जाँदै गर्दा केही तपाईँको घोषणा पत्रहरू सार्वजनिक गऱ्यौँ, मलाई निश्चय नै लाग्छ झन्डै झन्डै मैले त्यो घोषणा पत्र अन्तर्गत मैले धेरै कामहरू गरिसकेको छु। मैले कोहलपुर 4 नम्बर वडाको जनप्रतिनिधिको सवालमा काम गर्ने सवालमा त्यहाँ धेरै तपाईँको समस्याहरू थियो, तपाईँले मैले स्मरण गराउन चाहेँ, जस्तो कि म आउँदै गर्दा त्यहाँ भौगोलिक अवस्था कस्तो रहेछ भन्दाखेरि ठ्याक्कै यता उत्तर साइडमा 3 नम्बर वडासँग जोडिएको भूभाग, तपाईँको किरण नालाको एउटा साइडको नालासँग जोडेको विषय, तपाईँको दक्षिणतिर जाँदै हो भने फेरि ठ्याक्कै तपाईँको दक्षिणतर्फ तपाईँको 15 नम्बरको सिमानासँग जोडेको भूभाग रहेछ, तपाईँको पश्चिम हेर्नुहुन्छ भने फेरि 3 नम्बर सिमानासँग जोडेको विषय रहेछ, तपाईँको पूर्वतिर जाँदाखेरि रजेना र तपाईँको किरण नालाको खोलासँग जोडेको विषय रहेछ, भनेपछि त्यो एकदमै पछाडि पारिएको, अब भन्न त नमिल्ला तर अलिकति पछाडि परेको मलाई अनुभूत भएको थियो। म आउँदा त्यहाँ मैले समाजमा सेवा गर्दै जाने क्रममा त्यहाँ के थियो भन्दाखेरि धेरै समस्याहरू थियो, कस्तो थियो भन्दाखेरि तपाईँको म पहिला बर्दिया बस्थेँ, बाँसगढी नेवादा भन्ने ठाउँमा, अहिले म समथिङ 15 वर्ष अब त्यहाँ आएको, अनि त्यहाँ समस्या के देखा पऱ्यो भन्दाखेरि जुन तपाईँको मदन चोकदेखि हलदारपुर जाने बाटो थियो त्यहाँ तपाईँको एम्बुलेन्स कुनै विवादहरू समस्याहरू परिहालेको तत्काल प्रहरीको गाडी जाँदाखेरि नजाने तपाईँको एकदमै खाल्टो थियो। त्यसपछि तपाईँको त्यति बेला मैले पहल गरेर तपाईँको रजेना गाउँबाट गाविसबाट, त्यति बेला रजेना गाविस थियो, तपाईँको त्यहाँबाट 25,000 रकम निकालेर तपाईँको बर्खाको बेला हिलो भएको बेला तपाईँको त्यति बेला त्यो माटोहरू ल्याएर अलिकता त्यो बनाएर बाटो बल्ल त्यति बेला लेभल भएको थियो, त्यो अवस्था मलाई सम्झिन्छु। तपाईँको त्यहाँ अवस्था हेर्नुहुन्थ्यो भने त्यति बेला यस्तो दुर्गम जस्तो सबैले कसैले वास्ता नगर्ने
मधेशी थारू समुदाय को बस्ती अलिकता बड़ी थियो त्यहाँ पहाड़ी समुदाय को बस्ती एकदम मिश्रित बस्ती छ अहिले त अलिकता राम्रो भएको छ अलिकता पहाड़ी बस्ती पनि बढेर गइरहेछ त्यसकारण त्यहाँ के थियो भन्दाखेरि तपाईको कसैले चासो नलिदिने त्यो छट्ट त्यसलाई छोड़ दिएको अवस्था त्यहाँ भन्ने हो भने मैले थोरै स्मरण गराउन चाहे आफू पनि स्मरण गरिराछु मैले त्यो विचारहरु तपाईको काठको पोलहरु थिए तलबाट काठका पोल त्यो सागवानका पोलहरु त सडेर गएका माथि दुई फेसको तार मात्र थियो मदनचोकमा एउटा ट्रान्सफर्मर थियो तपाईको तपाईको जनताले त्यो बत्तीको अभाव बत्तीको चाहिँ जुन हुन्छ त्यसले चाहिँ पैसा बिल तिर्ने तर त्यो त्यसको जुन हुन्छ लिनुपर्ने सुविधाहरु लिन नपाउने बत्ती पंखा नचल्ने बत्ता बत्तीहरु त्यहाँ चाहिँ राम्रोसँग नबल्ने त्यस्ता स्थितिहरु थिए त्यसकारण अझै तपाई भन्ने हो भने धेरै कुराहरु छन् जो कि त्यतिबेला अहिले हामीले त्यो बत्तीको सवालमा हामीले अहिले हेर्नुहुन्छ भने गएर तपाईको चारवटा चार फेसको तार पनि व्यवस्थापन भइसकेको छ र बत्ती भइसकेको छ र समथिङ तपाईको पाँचवटा ट्रान्सफर्मर पनि चार नम्बरमा राखिसकेको छ अहिले धेरै सुधार भएको अवस्था छ अब तपाई अलिकता थोरै मैले विद्यालयतिर जान चाहे मैले जब हामी चुनाव जितेर आइ सकेपछि तपाईको ज्ञानपुञ्ज सागरमाथामा हामीले के देख्यौ भन्दाखेरि सबभन्दा त्यहाँ 1200 विद्यार्थी जो कि हाम्रा भविष्य हाम्रा तपाईको चार नम्बरका कर्णधारहरु त्यहाँ अब त्यहाँबाट अगाडि बढेर त्यो चार नम्बरको भविष्यलाई निर्धारण गर्ने बच्चाबच्ची विद्यार्थीहरु जो उनीहरुलाई मैले देखे त्यहाँ पानीको एकदमै समस्या थियो अहिले पनि त्यहाँ पानीको अभाव भइराछ भन्ने कुरा त्यो टोलमा तर त्यहाँ के गरियो भने सबभन्दा पहिला हामीले फिल्टर पानीको व्यवस्थापन गर्यौ चार नम्बर वडाको तर्फबाट अनि त्यसपछि अहिले त्यहाँ हामीले के गर्यौ भने चार कोठे भवनको चाहिँ लागि पहल गर्यौ र प्राविधिक शिक्षा कार्यालय प्राविधिक शिक्षालय भनेर एउटा हामीले चार कोठे भवन पनि हामीले त्यहाँ अहिले निर्माण गर्दै छौ अस्ति उद्घाटन गरि भक्रे अनि त्यहाँ बच्चाहरुलाई जाँदाखेरि तपाईको महेन्द्र राजमार्ग देखि तपाईको समस्या हिलोमा जानु पर्यो त्यो बाटो सही थिएन विद्यालय जाँदाखेरि अनि हामीले पहिलो लक्ष्य के गर्यौ भने त्यसलाई पक्की नाली बनायौ पहिलो रकम पहिलो वर्षको रकमले अन्तर्गतले अनि के गर्यौ भने त्यसलाई पिच गर्ने तपाईको हामीले विद्यालयसम्म पिच गर्यौ त्यसपछि हामी त्यहाँबाट ठ्याक्कै फेरि महेन्द्र राजमार्ग देखि तपाईको दक्षिणतिर तपाईको बेलनपुर जाने सेन्ट्रल प्लाजा जाने बाटो पनि हामीले पिच गर्यौ अनि त्यसपछि तपाईको गोहवा तपाईको चोक देखि तपाईको रजहेना जोड्ने पुल जो पुल को कुरा मैले गरे जो पुल तपाईको यस्तो थियो एउटा काठको तपाईको चौधरी समुदायहरुमा संगवा भन्छ त्यसलाई काठको एउटा पुल त्यो सानो तपाईको एउटा पातलो त्यो बनाया थियो त्यहाँबाट राँगाहरु खसेका कयौंको खुट्टा भाँचेका किसानहरु बाइक लिएर त्यो पल्टेका किसानहरु जान नमिल्ने त्यति पानी धेरै हुन्छ त्यसमा त्यसलाई चाहिँ हामीले त्यो पुललाई बडा मुश्किलले मेहनत गरेर त्यसलाई पनि बनाउन सफल भयौं अहिले जो त्यो पुल अहिले हाम्रै पहलमा तपाईको बनेको छ त्यो तपाईको एकदमै देखा परेको विषयहरु छन् त्यसपछि त्यो अब अन्य विषय पनि तपाईले काम गर्नु भएको छ होला हामीले अलि पछि कुरा पनि गर्ने छौ हैन समग्रमा त्यहाँ भएका समस्या जुन चाहिँ एकदमै गर्नै पर्ने समस्याको समाधान गरे र मेरो पहलमा चाहिँ काम भयो भनेर भन्नुभयो तपाईको अब अहिलेको अवस्थामा चाहिँ त्यहाँका स्थानीय जनतासँग हैन नागरिकसँग तपाईहरुको चाहिँ समन्वयत भूमिका चाहिँ कस्तो हुन्छ कतिको चाहिँ मेलमिलाप हुन्छ नि किसिमको नागरिक र जनप्रतिनिधि बीचको अलिकति कहिले कतै मनमुटाव पनि हुने पनि गर्दछ के छ तपाईहरुको चाहिँ कस्तो छ नै अरुको हकमा त मैले भनिन तर मैले आफ्नो हकमा मैले एकदम क्लियर कम्फर्टेसी मैले कुरा गर्न सक्छु म एकदम क्लियर छु मेरो हकमा त्यहाँको चार नम्बर वडावासी जनता एकदम तपाईको म प्रति एकदम पोजिटिभ छन् किनभने उहाँहरुको मैले काम गराएको हिसाबले उहाँहरु अहिले पनि धेरै उहाँहरुको सबै समस्याहरुमा उहाँहरुको सँग हर विवादमा हर समस्यामा मैले जुधिराखेको हुनाले उहाँहरुले धेरै मन पराउनु हुन्छ है
अब उहाँहरुको चाहिँ हुन्छ नि अझै पनि समस्या अथवा कहिले पनि समस्या समाधान हुँदैन, एउटा समस्या समाधान भएपछि अर्को समस्या उत्पन्न भइ नै हाल्छ। समस्या अरू समस्या के छ तपाईँको त्यो प्राथमिकतामा परेका ती समस्या तपाईँले समाधान गरे भन्नुभयो होइन, अहिलेको आवश्यकता त्यहाँ के छ, अहिलेको समस्या उहाँ जनताहरूको चाहिँ समस्या के छ? अहिलेको समस्या त्यहाँ तपाईँको मुख्य कुरा घाँसबास कफास शिक्षा स्वास्थ्य रोजगार नै हो। हेर्नुहोस् त्यसमा तपाईँको मैले थोरै जोड्दै थिएँ, जस्तो विकासकै क्रमबाट जोडेर जानुपर्छ भन्ने मलाई लाग्छ। जस्तो मैले हामीले गरेको कामहरू मैले जोड्दै जाँदै थिएँ, जनताको जनताले अमन चयन शान्ति र तपाईँको सुशासनको व्यवस्था भयो भने, जनता सुरक्षित भयो भने, जनतालाई लगेर त्यहाँ कमाएर खुवाउनु पर्ने, उहाँहरूको घरमा गएर खाना पकाइदिनु पर्ने स्थिति हुँदैन जनप्रतिनिधि। तर उहाँको पीडा, उहाँको समस्या, उहाँको चाहिँ अन्याय भएको विषयहरूलाई मजाले सही तरिकाले उसलाई चाहिँ ऊ गरेर त्यसलाई पुनर्विचार गरेर तपाईँको लागू गरिदिनु, उहाँहरूलाई न्याय दिनु नै जनताको चाहना हुन्छ। त्यस कारण मैले त्यो भन्न चाहेँ त्यो विषयमा। अब दोस्रो कुरा मैले फेरि तपाईँको विकासमै जान चाहेँ, किनभने चाहिँ मैले हामीले गरेको र हाम्रो वडा नम्बर चारको जनप्रतिनिधिहरूले गरेको त्यो तपाईँले गर्नुभयो कामहरू त अब भनिरहँदा भन्दा पनि अझै जनताले चाहिँ त्यो मूल्याङ्कन गरि पनि रहेका छन्, उहाँहरू उपयोग पनि गरि पनि रहनु भएको छ। मैले भन्न खोजेको त्यो बाहेक चाहिँ अहिले पनि समस्या केही न केही हदसम्म समस्या होला नि त होइन, उहाँहरूको अहिलेको चाहना चाहिँ के छ, समस्या के छ अहिलेको? होइन, जनतामा तपाईँको निश्चय नै जहाँ समाज बस्छ समस्या हुन्छ। समस्या भनेको कहिले सिद्धिने चिज हुँदैन, एउटा समस्या समाधान हुन्छ हजुरले भनिसक्नुभयो, अर्को समस्या आउँछ। समस्या आइसकेपछि त्यो समस्यालाई सही तरिकाले पहिचान गरेर हामीले समस्या हल गर्दै आएछौँ र पनि गर्छौँ होइन। हामी त्यो समाजमा अब त्यस्तो अहिलेसम्म मलाई यो समस्या छ र त्यो भएको छैन भन्ने मलाई लाग्दैन। त्यस कारण मैले के भन्छु भन्दाखेरि, जनताको बिचमा समस्या आउँछ, त्यो समस्यालाई हामीले सही तरिकाले पहल गर्ने कोसिस गर्ने र त्यसलाई चाहिँ टुङ्ग्याउने कोसिस गर्छौँ र टुङ्ग्याइरहेका पनि छौँ। केही विषयहरू छन् अब त्यहाँको नागरिकहरू सबै रोजगारी पाउनु भएको छ त, कस्तो के छ? उहाँहरूलाई विदेश जानु परेको छैन त, जस्तो के छ सबै कुराको सेवा सुविधा, स्वास्थ्यको कुराकानी गरौँ भने औषधि उपचार पाउनु भएको छ? त्यस्तो सबैले स्वास्थ्यको विषयमा पनि हामीले तपाईँको स्वास्थ्य चौकी, तपाईँको रजेना स्वास्थ्य चौकी छ हाम्रो त्यहाँ, जो कि तपाईँको त्यहाँ पर्खाल थिएन, त्यहाँका तपाईँको ट्रस्टका तपाईँको माथि तपाईँको त्यो बनेको थिएन, त्यो पनि हाम्रै पालमा भएको छ। अहिले तपाईँले चाहिँ मजाले त्यसलाई हेर्न सक्नुहुन्छ। अनि अर्को कुरो के छ भने, स्वास्थ्य रजेना स्वास्थ्य चौकीले राम्रोसँग सुविधा पनि दिइरहेको छ। अब रह कुरा के भने चाहिँ रोजगारको कुरा, यो तपाईँको देशैभरि समस्याको विषय हो। यो तपाईँको नेपालीमा, हाम्रो नेपाली जनतामा एकदमै तपाईँको चुनौती र समस्याको विषय हो, यसलाई म मान्छु। किनभने हामीले सबैले रोजगार दिउँ भन्दाखेरि त्यो मिल्दैन, रोजगार हामीले दिन सकेको। त्योभन्दा पनि कृषिमा कति लगानी गर्नुभएको छ, कृषिमा चाहिँ युवाहरूलाई कति परिचालन गर्ने कुरा पनि रहन्छ होइन, त्यस्तो त्यो किसिमले मैले सोध्न चाहेँ। कृषिमा तपाईँको कृषि शाखा कोलपुरले नै बिउ बिजनको यताउता तपाईँको सबै उसले कोलपुर कृषि शाखा नै गरिरहेको छ, त्यसलाई हामीलाई वडामा निश्चय आधार दिए त छैन। तर हामीले के गरेको छौँ भने, वडा नम्बर चारमा तपाईँको अहिलेसम्म 60 जति हामीले धाराहरू गाड्यौँ टोल टोलमा, जो कि पानीको समस्या छ, किसानलाई सहजै तपाईँको सूचना जारी गर्ने, सहजै बिउ बिजनहरू उपलब्ध गराउने, जस्तो धानको बिउहरू भए, गहुँको बिउहरू भए, अनि तपाईँको कुनै तपाईँको कृषि सम्बन्धी तपाईँको उहाँहरूले परेको खण्डमा, तर त्यसले कसले गर्दो रहेछ भन्दाखेरि, हामीले अलिकता 4 वडा वाइज भन्दा पनि तपाईँ कृषि शाखाले नै हामीले वडाबाट सिफारिस गर्ने, जनतालाई त्यहाँ जानकारी गराउने, सिफारिस गर्ने र त्यहाँबाट कृषि शाखाबाटै नै भइरहेको स्थिति हो त्यो। अब हामीलाई सबैले थाहा भएकै कुरा हो होइन, नेपालमा रोजगारी भने जस्तो पाइँदैन भन्ने हिसाबले दैनिक रूपमा चाहिँ कयौँ युवाहरू चाहिँ विदेश जानुहुन्छ, खाडी मुलुक भारत लगायत विभिन्न मुलुकमा चाहिँ गइ पनि रहनु भएको छ। त्यहाँका युवाहरू चाहिँ कतिको विदेश जाने क्रम छ? जस्तो अब कहीँ त अब विदेश युवाहरू चाहिँ विदेश नगएर हुन्छ नि त्यही गाउँमै नै केही गर्ने भनेर बसी पनि रहनु भएको छ भन्ने कुराहरू पनि आउँछ। त्यहाँका जनताहरू चाहिँ युवाहरू कतिको विदेश निश्चय नै अब जस्तो हामीले तपाईँको त्यहाँ व्यवसाय गर्नेहरूलाई नै प्रोत्साहन गरिरहेको छौँ। जस्तो अब कसैले कुखुरा फार्म गरेर बसिरहेछ, त्यहाँ पनि हामीले अलिकता लगानी गरेछौँ।
अनि त्यसपछि तपाईको अहिले भन्नुहुन्छ भने रोजगारको क्रममा प्रधानमन्त्री स्वरोजगार अन्तर्गत तपाईले हामीले तपाईको धेरै त्यहाँको जनता जुन तपाईको साँझ बिहान साग टार्ने गाह्रो छ उहाँहरूलाई हामीले फारम भर्न लगाउँछौँ। फारम भर्न लगाइसकेपछि तपाईको के गर्छौँ भन्दाखेरि त्यो नाम माथि पठाउँछौँ अनि तपाईको प्रधानमन्त्री स्वरोजगारको त्यहाँबाट तपाईको नाम आइसकेपछि नगरपालिकाबाट हामीले त्यो बजेटलाई तपाईको बाटो बनाउने हो कि तपाईको विकास निर्माणको काम गर्ने हो कि त्यहाँ तपाईको उहाँहरू लगाइसकेपछि उहाँहरूले त्यो तपाईको दैनिक जेलादारी जस्तो उहाँहरूले अहिलेसम्म धेरै दुई तिन वर्ष नै भइसक्यो उहाँहरूले त्यो दुई वर्ष जति त आएन नआइसकेपछि एकचोटि मैले तपाईँको प्रधानमन्त्री स्वरोजगारको संयोजकलाई मेयर साहबको अगाडि बोलाएर यो चार नम्बर किन अन्यायमा त अहिले दुई वर्ष भइसक्यो प्रधानमन्त्री स्वरोजगारको कार्यक्रम लागू हुनै हुँदैन भनेर अलिकति त्यहाँ तपाईँको भइसकेपछि तपाईँको अहिले दुई तिन वर्षदेखि अलिकति दुई वर्षदेखि हाम्रो चार नम्बरमा पनि लागू भइरहेको छ त्यहाँ त्योबाट पनि जनता अलिकति लाभान्वित नै छन् सुविधा पाइरहेछन्। अब हुन्छ नि कतिको अप्ठ्यारो सजिलो हुँदो रहेछ जनताको लागि काम गर्न खटिन होइन किनभने मैले यसले विषयले त अप्ठ्यारो मान्दिनँ। हेर्नुहोस् मैले मेरो चाहना मात्रै के हो भनेपछि मैले सानो हुँदाखेरि मेरो अङ्कल बाउ बाजेले नै अलिकति समाजसेवा गर्दै आएको र मैले त्यति बेला मेरो एउटा सानै बेलाबाट एउटा चाहना के थियो भन्दाखेरि समाज परिवर्तन गर्ने सुभाषलाई रूपान्तरण गर्ने सत्य कुरालाई चाहिँ समाजमा स्थापित गर्ने गलत कुरालाई चाहिँ तपाईँको त्यसलाई अन्त्य गर्ने भन्ने थिएन मेरो चाहना थियो। त्यस कारण मैले यो अप्ठ्यारो विषय मान्दैन जनता हो स्वाभाविक हो चित्त नबुझे बेला फरक मत राख्ने रिसाउने जनताको चाहना अनुसार काम हुन सकेन भने थोरै मन दुखाउने भन्ने कुरा हुन्छ। अब तपाईँको एउटा कैयौँ तपाईँको तपाईँको बुझेका मान्छेहरूबाट त मिस्टेक हुन्छ त जनताले तपाईँको उहाँले सोचेअनुसार भएन त मेरो काम गर्दिनँ भन्ने कुरा त होला तर मेरो हकमा यो होइन होला किनभने मैले अहिलेसम्म चार नम्बर वडामा मलाई लगभग 15 वर्ष सेवा गर्दा भइसक्यो। मैले चुनाव नजित्दा पनि मैले त्यस्तै काम गर्दै आएको थिएँ चुनाव जितेर आइसके पनि मैले त्यस्तै काम गरिरहेको छु ती तपाईँको चार नम्बरवासीले एकदमै क्लियर छ प्रायः छ त मेरो विषयमा बाँकी जिल्लावासीले नै थाहा छ म कोलपुरवासी नै थाहा छ सुरज जागा भन्ने कस्तो व्यक्ति हो भन्ने कुरा लगभग तपाईँको मैले बर्दियाबाट आउँदै गर्दा धेरै साथीहरूलाई मेरो विषयमा है थाहा छ मैले त्यो किसिमले म काम गर्छु जनताको किन मैले थाहा पाएसम्म जनताले परेको पीडामा मैले त्यो पीडालाई आफ्नो पीडा हो भनेर आत्मसात गरेर मैले त्योतिर लाग्छु। पार्टीगत रूपमा भए पनि नभए पनि व्यक्तिगत रूपमा तपाईँ सेवा समाजसेवामा खटि पनि खटिरहनुहुन्छ होइन एकदमै राम्रो कुरा। फेरि पनि चुनाव आउँदैछ होइन के चाहिँ इच्छा आकाङ्क्षा? अब चुनाव आउँदै गर्दा अब तपाईँको पार्टीले विश्वास गर्यो र टिकट दियो भने चुनाव लड्ने नै चाहना छ किनभने चाहना हुन्छ जनताले विश्वास गरेर जितायो भने जितेर सेवा गर्ने फेरि अवसर पाइन्छ र गरिन्छ। अब मेरो चाहना भन्नुहुन्छ भने मेरो चाहना जनताकै सेवा गर्ने नै चाहना हो किन मैले जनताको सेवालाई पेसा सम्झिनेहरूलाई चाइलेन दिनुपर्नेछ जनताको समाज सेवालाई समाजको सेवा सम्झिनेलाई सम्मान गर्नुपर्नेछ किनभने मैले पनि यो सुरज जागाले तपाईँको चार नम्बर वडाबाट सुरुवात गरेछु मैले गत वर्ष चुनाव लड्दै गर्दा मैले सबभन्दा बढी भोट ल्याएको थिएँ मेरो वडा अध्यक्षदेखि लिएर सबै टिमभन्दा नै बढी भोट ल्याएको थिएँ त्योभन्दा अन्याय नै पर्ला किनभने त्यो देखे विषय हो तर मलाई के लाग्छ भन्दाखेरि यदि मैले तपाईँको चार नम्बरमा फेरि चुनावमा दोहोरेर उठेँ भने पहिला त म वडा सदस्य थिएँ अब वडा सदस्य त मेरो इच्छा पनि छैन किनभने मैले अलिकता नयाँ ठाउँ नयाँ स्तर त्यस कारण मैले वडा अध्यक्षकै विषयमा सोचिरहेको छु यदि जनताले साथ दियो भने जनताले निश्चय नै साथ दिन्छ फेरि मलाई म चुनाव त्यहाँ उठेँ भने म जित्छु भने म ढुक्क छु किनभने जनताको मनोबल जनताको विचार अहिले तपाईँको यति बेला चुनावको रहर मभन्दा बढी मेरो चार नम्बरको जनतालाई लागिरहेछ बिहान तपाईँको उठेर म फ्रेस हुँदा बेला त्यहाँ जनता आएर पुग्छन् तपाईँ यो गर्नु पऱ्यो तपाईँ तयारी गर्नु पऱ्यो तपाईँ लड्नु पऱ्यो भन्ने कुरा गरिरहेछन् साँझ मैले तपाईँको
जनता को काम करते सवाल में कुछ टोल छलफल करें फर्क हो तब को जनता आ रहा घर में बसे कारण मैं खुशी के लगता भादा खी मैं जनता को एकदम तब को ईमानदारपूर्वक मैं साथ मैं चुनाव लड़े भी म जित्सु भदम क्लियर छुट टिकट दियो विश्वास गए सूरज जागा त्यो उसमा जाँदै गर्दा जनताले जे हो साथ दिइराछ त्यो मलाई एकदम आत्मविश्वास छ। अब जनताले धेरै विश्वास पनि गर्नु भएको छ भनेर भन्नुभयो हैन र तपाईले काम पनि उहाँहरुको जुन समस्या छ ओडाको जुन समस्या छ त्यो निरन्तर रूपमा समस्या समाधान गर्न अगाडि बढी पनि रहेको छ र पहल पनि गरि पनि रहेको छ भन्नु भएको छ। अब जनतासँग भोट माग्दाखेरि अब तपाईको प्रस्ताव चाहिँ के रहन्छ योजना के रहन्छ हैन केही न केही नयाँ काम गर्छु भनेर त भन्नै पर्ला उहाँहरुलाई थाहा भए कि कुरा पनि होला तर कतिबेर कुरा तपाई आफूले पनि भन्नु पर्ला योजना के छ नयाँ त्यस्तो के थोरै मैले कुरा विगत को कुरा जोड्न चाहे तो विषय के होने जस्तो मैं बोलते थे गोवा चोक देखि तब को हमें पीच को सवाल में जाँदाखे तब को रजेना पुल जो बनाये रजेना जोड़ने बाटो त्यासम्म लगभग लगभग हमें पीच गये पीच कर सके हमें विद्यालय क्षेत्र में के गये भादा खी मैं अगि नहीं ज्ञानपुंज को उसमें चार कोठी ऊ बनाइयो रहाँ कस्तो समस्या थी गौरी डाँडा जाने बाटो में तब को एकदम समस्या के थे स्कूल को बीचो बीच बाट तब को बाइक लिएर हिड़न पर्ने गाड़ी जानु पर्ने बाटो तब को एउटा ठैक्क स्कूल को भवन यो बीच बाट तब को जानु पर्दा त्यहाँ एउटा बच्चा को तब को एक्सिडेन्ट पनि भयो अनि त्यति बेला मलाई एकदम पीड़ा लाग्यो त्यसको विकल्प खोज्ने तीर लाग्यो र त्यहाँ कयौं मै हो भन्ने नेताहरू पनि भागे मलाई लाग्छ आट गरेनन् त्यताको जनताहरू त्यो बाटो हुनु पर्छ भन्ने कुरा भन्नु भयो त्यसपछि मैले के भने भनेपछि यसलाई बरु हामी चार नम्बर वडाबाटै व्यवस्थापन गर्छौं तर यसलाई चाहिँ गेट लगाउन दिऊ गेट लगाउन दिऊ भन्दाखेरि छलफल चलाउँदै गर्दाखेरि तपाईको स्कूलमा गेट लगाइयो अहिले बच्चाहरू पनि सुरक्षित भए एउटा कुरा अनि त्यसपछि तपाईको बाटो ठ्याक्कै त्यो स्कूलको पछाडीबाट तपाईको हामीले निकालेर पिच पनि गर्न सफल भयौं त्यसकारण जनता काम गर्दाखेरि गाउँको चाहना गर्दाखेरि त्यो पूरा हुँदो रहेछ जनताले साथ पनि दिँदो रहेछ तर जनताले बुझाउन सक्नु पर्यो टाइम लाग्छ तर रिजल्ट चाहिँ सही आउँछ त्यो पनि गर्यौं अनि अहिले हाम्रो कोलपुर चार नम्बर वडामा तीनटा विद्यालय छ जस्तो सागरमाथा ज्ञानपुञ्जको विषयमा मैले कुरा गरिसके अब मदरसा हिमालय तपाईको तीन नम्बरमा भूभागमा परे तापनि ठ्याक्कै तपाईको बाटो मदन चोक देखि हलदारपुर जाने बाटो को उतापटि तीन पर्यो यतापटि चार पर्यो त्यसमा मलाई लाग्छ अहिलेसम्म तीनले गरेको तीनमा पनि जनप्रतिनिधि छन् ती जनता त्यतातिरको जनतालाई चाहिँ तीन नम्बरले हेरेको अवस्था मैले देख्दिन जे गरेछौं मलाई लाग्छ हामीले नै गरिराछौं कसरी हुन्छ अनुदान मागेर हुन्छ के गरेर हुन्छ त्यहाँ हामीले के गर्यौं भनेपछि तपाईको 69 लाख बराबरको तपाईको चार कोठे भवन बनाउन सफल भयो जो विद्यालय तपाईले मान्नुहुन्छ त्यहाँ तपाईको पञ्चायती कालमा बनेका दुईटा साना साना भवन थिए दुईटी कोठेका त्यो बाहेकहरु केही थिएन जो विद्यालय मा तपाईको हामीले अहिले चार कोठे पक्की भवनको संरचना बनाउन सफल भएको छौ अनि तपाईको रजेना सरी मैले तपाईको भन्न चाहे गोहवा जनचेतना प्रावि अर्को विद्यालय तपाईको हाम्रो गोहवामा छ त्यहाँ के गर्यौं भन्दाखेरि दुई कोठे पक्की भवन निर्माण गर्यौं र त्यसको पर्खालको लागि पनि हामीले उ गर्यौं अहिले माटो पटान गरिराछौं माटो पटान पनि गरिराछौं त्यसकारण हामीले तीनटा विद्यालय छ तीनटा विद्यालयमा एकदमै बराबर वाइज अनुसार लगानी गरेर पहल गरेर सबभन्दा मैले प्रमुख विषय के ठाले भने शिक्षा नै हो शिक्षा भनेको हाम्रो बच्चाहरुको हाम्रो चार नम्बर बासीको बच्चाहरुको भविष्य नै हो त्यतातिर ध्यान दिए कारणले तीनटै विद्यालय अहिले चाहिँ तपाईको त्यो भयो अनि धार्मिक विषयहरुको विषयमा पनि हामीले जस्तो किरण देवी मन्दिर तपाईको त्यहाँ घटना भइरहेको स्थिति हुन्छ तपाईको त्यहाँ समुदायको एउटा विश्वास आस्था छ त्यो आस्था अनुसार हामीले तपाईको बजार विनियोजन गरेर एउटा किरण देवी मन्दिर पनि बनाइदियौं पशुपति मन्दिर छ हाम्रो किरण नालामा तपाईको एउटा धरोहरको रूपमा त्यहाँ पनि हामीले बजेट विनियोजन गरे तपाईको टाइलहरु बिछाउने तपाईको त्यो पनि व्यवस्थापन गर्यौं अनि तपाईको गोवाको मन्दिर छ एउटा त्यहाँ पनि हामीले अलिकता बजेट व्यवस्थापन गरेर तपाईको त्यो पर्खालको चाहिँ उ गरेर प्लास्टर गर्ने सम्म व्यवस्थापन गर्यौं
र काम को सिलसिला में हेर्दै जाने हो भने मदरसा मुस्लिम को बस्ती में तब को मदरसा तब को चुई राखे अवस्था थी छत कति बेला अब ठेकदार काम त्यहाँ हमें डबल तब को ढलान करने काम भयो अहिले त्यो पनि व्यवस्थित भयो त्यसकारण भनेपछि धार्मिक विषय में हमें त्यतिकै सांस्कृतिक विषय धार्मिक विषय में तब को कृषि को विषय में तब को अन्य अन्य विषय में हमें ते किसिम जोड़ी रहेछौं सहयोग गरिरहेछौं। अब त्यहाँ समस्या भन्ने कुरा आउँछ हेर्नु समस्या नआउने कुरा हुँदैन तर त्यो समस्यालाई सही पहिचान गरेर त्यसलाई राजनीतिक रूप में हुन्छ कि किन विषयबाट हुन्छ तपाईको आफू व्यक्तिगत पहलमा हुन्छ त्यसले हामीले गरिरा आइपर्ने समस्यालाई समाधान गर्नको लागि सधैं तत्पर हुनुहुन्छ भन्ने नै बुझियो। तपाई थोरै अब अलिकति नेकपा माओवादी केन्द्रको कोहलपुर नगर कमिटीका उपाध्यक्ष समेत हुनुहुन्छ हैन अब चुनाव आउँदैछ अब एकदम बढी पनि काम गर्न परिरहेको छ के छ थोरै अलिकति कुरा गर्नुस् न। नेकपा माओवादी पार्टीको कोषाध्यक्ष भइसकेपछि हाम्रो कोहलपुर 4 नम्बर 4 कोहलपुर को पार्टी को सवाल में 15 नंबर वड़ा में हमें अहिले संगठन विस्तार विस्तार करगठन नवीकरण कर संगठन सही तरीका अगड़ी बढ़ाने सवाल में हमी अगिपरिक अब चुनाव को सवाल में तो अब हम माओवादी पार्टी जित्नु पर्छ भन्ने हम धारणा नहीं हो त्यसले जनता ने भोलि मैंडेट दिए प्रमाणित करने कुछ जनता को हाथ को कुरा हो तो जनता ने नहीं पछि गर्छ तपाईको वैशाख 30 गति के पछाडी नै त्यसको रिजल्ट आउँछ मैले अहिले यति मात्र भन्न चाहन्छु एकदम आफ्नो आफू जित्नु पर्छ र आफ्नो पार्टी जित्नु पर्छ भन्ने त्यो स्वाभाविक रूपमा त्यो हुन्छ नै हुन्छ। तपाई चाहिँ अब जुन तपाईको आकांक्षा छ आगामी चुनावमा फेरि मिन्छु इफ पार्टीले टिकट दियो भनेर भन्नुभएको छ तपाईको जुन चाहना छ त्यो पूरा होस् र तपाई जसरी चाहिँ जनताको लागि खटिएर काम गरिरहनु भएको छ तपाईको यो काम अझै निरन्तरता अगाडि बढ्दै जाओस् भन्ने हाम्रो शुभकामना पनि छ। तपाईको समय र संवादको लागि धन्यवाद छ। तसो महानुभावहरु आजको टिटकको बसाइमा हामीसँग हुनुहुन्थ्यो कोहलपुर नगरपालिका वडा नम्बर 4 का वडा सदस्य त्यसै गरी नेकपा माओवादी केन्द्रको कोहलपुर नगर कमिटीका कोषाध्यक्ष सुरज मिराजुद्दिन जागा सुरज हुनुहुन्थ्यो। उहाँसँग आज हामीले कुराकानी गर्यौँ। यो कुराकानीसँगै आजलाई टिटकको निर्धारित समय सकिएको छ। हामी एकैछिनमा जिल्ला अपडेट लिएर पुनः आउँछौँ। हामीसँग रहनुहोला। केही नया केही फरक राष्ट्रीय संचार को मेरुदण्ड नेपाल टेलिभिजन को प्रादेशिक च्यानल एनटीभी कोहलपुर पश्चिम नेपाल को लुम्बिनी कर्णाली र सुदूर पश्चिम को एक मुष्ट आवाज सत्य समाचार तटस्थ विचार कार्यक्रम में मौलिकता समावेशिता र विकास में विस्तार डिजिटल दुनिया में तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटीभी कोहलपुर सूचना शिक्षा र मनोरंजन को यो यात्रा हो समृद्धि को। दर्शक महानुभावहरू पुनः स्वागत छ। यतिखेर हामी जिल्ला अपडेटमा छौँ। जिल्ला अपडेटमा हामीले हाम्रा जिल्लामा रहनुभएका जिल्ला सहकर्मीसँग जिल्लाको पछिल्लो अवस्था र समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज हामी विशेष गरी चुनाव केन्द्रित रहेर कुराकानी गर्ने चमनको लिएका छौँ किनभने जताततै चुनावकै चर्चा चलिरहेको छ। नेताहरू पनि जिल्ला केन्द्रित भएर चुनावी गतिविधि अगाडि बढाइरहनु भएको छ। भोट जनता समक्ष गएर आफ्ना प्रस्तावहरू पनि अगाडि राख्दै हुनुहुन्छ। यही विषयमा हामी कुराकानी गर्दैछौँ हाम्रा जाजरकोट संवाददाता बद्री पन्त। बद्रीजी हजुर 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 आरामै हुनुहुन्छ? एकदम हजुर
हजुर अब चुनावकै चर्चा छ जहाँ तहीँ होइन जाजरकोटमा चाहिँ चुनावी माहौल कस्तो छ अब फेरि पनि स्थानीय तहको चुनाव हुँदै गर्दा त्यहाँका नागरिकहरू कति उत्साहित हुनुहुन्छ सबैभन्दा पहिला प्रश्न सोध्न चाहे मैले यो आजमा वैशाख 30 हुन गइरहेको स्थानीय तह निर्वाचनको लागि जाजरकोटवासीहरू निकै उत्साहित हुनुहुन्छ हजुर 2074मा भएको निर्वाचन पछि जो अहिले फेरि निर्वाचन हुँदैछ र त्यति बेला भनेको थियो सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने त्यो नारा ल्याएको थियो त्यसैलाई कार्यान्वयन गर्नको लागि र बाँकी रहेको कामलाई जो स्थानीय तहका जनप्रतिनिधिहरूले गर्नुपर्ने कामहरू केही बाँकी छ अझ छ होइन कतिपय ठाउँमा राम्रै कामहरू पनि भएका छन् र त्यो कामलाई पूर्णता दिन र जनताको घर दैलोमा विकास निर्माण पुर्याउनको लागि जो कामहरू भइरहेको छ त्यसले एउटा सकारात्मक पाटोको रूपमा लिएको छ भने यहाँको जाजरकोटका स्थानीय मतदाताहरू उत्साहित छन् जो फेरि पनि अब वैशाख 30मा हुन गइरहेको स्थानीय तहको निर्वाचनको लागि एकातिर स्थानीय मतदाता उत्साहित छन् भने अर्कोतर्फ यो निर्वाचन कार्यालय जाजरकोटले पनि आफ्नो तयारीलाई तीव्र पारेको छ मतदान स्थल मतदान केन्द्र त्यसै गरी जनशक्ति व्यवस्थापन लगायतको कामलाई अगाडि बढाएको छ भने निर्वाचन निष्पक्ष धाँधली रहित र स्वतन्त्र रूपमा सम्पन्न गर्ने गरी काम अगाडि बढेको जिल्ला निर्वाचन कार्यालय जाजरकोटका कार्यालय प्रमुख निरपराज उपाध्यायले जानकारी दिनुभएको छ भने उता प्रहरीले पनि आफ्नो सुरक्षा रणनीति अगाडि बढाएको छ प्रहरीले जिल्लाको यो क्याटेगोरी गरेको छ यो मतदान केन्द्रहरूलाई जस्तो सामान्यमा 30 रहेका छन् संवेदनशीलमा 54 रहेका छन् भने अति संवेदनशीलमा 1 मतदान केन्द्र रहेको प्रहरीले जनाएको छ जाजरकोट निर्वाचन सम्पन्न गर्नको लागि जिल्लामा झन्डै 1,000 बढी सुरक्षा कर्मीहरू परिचालन हुनेछन् जसमा प्रहरी सशस्त्र प्रहरी न्यायाधीश प्रहरी नेपाली सेनाले यो निर्वाचनमा सहभागी हुने कुरा जाजरकोटका प्रहरी नागरिक सन्तोष श्रीवालाले जानकारी दिनुभएको छ सदस्यजी हजुर भनेपछि चुनाव चाहिँ निष्पक्ष र स्वतन्त्र रूपमा चाहिँ होस् भनेर 1,000 बढी सुरक्षा परिचालन गर्ने भनेर सुनाइएको छ भन्नुभएको छ र मतदान केन्द्र निर्वाचन मतदाता नागरिकहरूलाई चाहिँ चुनावमा चाहिँ एकदमै भयरहित बनाउनुको लागि चुनाव भयरहित बनाउनुको लागि त्यही किसिमको तयारी गरेको छ भनेर भन्नुभएको छ होइन अब हुन्छ नि अब निर्वाचन आयोगले निर्वाचन आचार संहिता जारी गरिसकेको अवस्थामा चाहिँ अहिले विभिन्न कुनै केही दल पार्टी रूपले चाहिँ त्यसको विपरीत आफ्नो अब चुनावी गतिविधि बढाइरहेको भन्ने कुरा पनि समाचार पनि आएको छ निर्वाचन आयोगले फेरि निर्वाचन आचार संहितामा लागू भएर चाहिँ काम गर्न आदेश पनि जारी गरेको छ त्यहाँको चुनावी माहौललाई हेर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ तपाईँले जुन पार्टीगत रूपमा चाहिँ अब प्रचार प्रसार कुराकानी पनि आउन सक्छ होइन गतिविधि कस्तो देख्नुहुन्छ त्यहाँ आचार संहिता पालना भएको पाउनुहुन्छ त्यसो त सदस्यजी अब यो जाजरकोट जिल्लामा अहिले यो सत्ता गठबन्धनको कुरा आइरहेको छ जो सरकारमा रहेको सत्तापक्ष र प्रतिपक्षमा रहेको जो नेकपा एमाले छ उनीहरू अब चुनावी मैदानमा हुनेका छन् भने अब एमाले आफ्नो चुनावी अभियानलाई अगाडि बढाएको छ उम्मेदवारी टुङ्गो लगाउनेदेखि लिएर कामलाई अगाडि बढाएको छ भने अब सत्ता साझेदार दलहरू यो केन्द्रको निर्णय कुरेर बसिरहेको अवस्था देखिन्छ उहाँहरूले अब केन्द्रको निर्णय आएपछि उहाँहरू कसरी अगाडि बढ्ने 7 पालिकामा कसले कहाँ लिने होइन भनेर अगाडि बढ्नुभएको छ त्यसै गरी अब एउटा कुरा हजुरलाई के जानकारी गराउँ भने जस्तै यहाँ भेरी नगरपालिका हो भेरी नगरपालिकाले यो कार्यकाल सकिँदै गर्दाखेरि जनको यहाँको मेयर साहबले झन्डै झन्डै 2 करोड रुपियाँ यो तत्काल बाँड्ने भनेर यो पाइपहरू ल्याएर अहिले जनताहरूलाई यो निर्वाचन आचार संहिता लागिसकेपछि पनि यो बोराबाट पाइपहरू बाँडिरहेको भन्ने यो सामाजिक सञ्जालमा आइरहेको छ प्रत्येक नागरिकलाई प्रति घर परिवारलाई 1 पाइप वितरण काम यहाँ धेरै नगरपालिकाको मेयरले गरिरहनु भएको छ भन्ने जुनको घातक आइरहेको छ अहिले सामाजिक सञ्जालमा जताततै त्यो पाइपको फोटोहरू हालेर मान्छेले त्यो एकदम भाइरल बनाइरहेको अवस्था छ त्यसै गरी अब अन्य दलहरूले अब यो केन्द्रको निर्णय कुरेर बसिरहेको अवस्था छ अब यहाँ त माओवादी केन्द्र नेपाली काङ्ग्रेस त्यसै नेकपा समाजवादी एउटा अर्को जनता समाजवादी यहाँ 4 दल छन् सत्ता साझेदार र उनीहरूले अब अस्ति बैठक पनि बसेको थियो र बैठक यहाँ जिल्लाबाट कुनै पनि टुङ्गोमा पुग्न सकेन हजुर उहाँहरूको आफ्नै एउटा नै अब
भेरी नगरपालिका कसले लिने, खेडाघाट नगरपालिका कसले लिने, नलगाट नगरपालिका कसले लिने, बारेकोट गाउँपालिका कसको भाग लाग्ने, कुटे गाउँपालिका कसले लिने, जुनी काटे कसले लिने, होइन सिपाललाई कसले लिने भन्ने मोटामोटी छलफल मात्रै भयो भन्ने जानकारी आयो। र मलाई लाग्छ आज अब यो केन्द्रको एउटा निर्णय आयो भने यहाँ पनि अब गठबन्धन दलहरू अगाडि बढ्ने देखिन्छ भने एमाले सिङ्गल रूपमा अगाडि चुनावमा भिन्ने देखिन्छ। यो निर्वाचन आचार संहिता अब सबैले पालना गर्नुपर्छ भनेर जो 25 गते राति 12 बजेबाट निर्वाचन आचार संहिता लागू गरेको छ निर्वाचन आयोगले, त्यसको परिपालन गर्नुपर्छ यहाँको सबै राजनीतिक दल सबैले भन्ने लाग्छ। त्यसो भने अब हामीहरू पनि हेरिरहेको छ कसले कहाँ के गर्छ भनेर, होइन त्यो छ। अर्को कुरा अब जाजरकोट जिल्लामा 1,03,869 मतदाता रहेका छन् जाजरकोट जिल्लामा, जसमा यो पुरुष 54,858 छ भने महिला 49,900 छन् र अन्य यो दुईजना गरी यो दाजुको जिल्लामा 103,869 मतदाता रहेको छ सदस्यजी। हजुर, भनेपछि अहिले चाहिँ अब केन्द्रमा गठबन्धन कस्तो हिसाबले हुन्छ त्यसैको प्रतीक्षामा चाहिँ त्यहाँका नेताहरू बसिरहनु भएको छ। पार्टीगत रूपमा चाहिँ अब जे केन्द्रमा हुन्छ त्यही अनुसार तालमेल मिलाउनु पर्छ भनेर प्रतीक्षामा हुनुहुन्छ, होइन? हजुर, त्यसैमा हुनुहुन्छ। जस्तै मोटामोटी के आइरहेको छ भने, जस्तै अब यहाँ 7 वटा 4 वटा काङ्ग्रेसले लिने र अरू 3 वटा अन्य दलले लिने पनि भइरहेको छ। जस्तै भेरी नगरपालिका छ, सदरमुकामको भेरी नगरपालिका, यहाँ 3 दलले दावी गर्नुभएको छ। काङ्ग्रेसले पनि यहाँ दावी गरेको छ, अर्को समाजवादी, त्यसै गरेर माओवादी केन्द्रले पनि दावी गरेको छ। एउटा भेरी नगरपालिका, सदरमुकामको नगरपालिका, 3 दलले आ आफ्नै अडा लिनुभएको छ भने, जस्तै उता नलगाड नगरपालिका योभन्दा अगाडि माओवादी केन्द्र जितेको छ, त्यसपछि उता छेडाघाट नगरपालिका नेकपा एमाले जितेको छ भने, अब यो 3 पालिका, जस्तै भेरी नगरपालिका काङ्ग्रेसले भाग पऱ्यो भने नलगाड नगरपालिका माओवादी केन्द्रको भाग पर्ने र उता छेडाघाट नगरपालिका समाजवादी पार्टीको भाग पर्ने पनि देखिन्छ एकातिर बाहिरी आकलन। हजुर, बजारमा एउटा हल्ला चल्छ त्यो हुन्छ। त्यसै गरी अब जुनी चाहिँ गाउँपालिका माओवादीले जितेको पहिला माओवादीले लिन्छ र नलगार नगरपालिका माओवादीले लिन्छ, कुसे गाउँपालिका, बारेकोट गाउँपालिका, सिपाले गाउँपालिका र भेरी नगरपालिका काङ्ग्रेसले लिन्छ भनेर एउटा जो बाहिर बजारमा मान्छेहरू चिया गफ गर्दाखेरि चौतारी जता जतै यस्तो गफहरू गरेको पनि सुन्न देखिन्छ। अब आज मलाई लाग्छ आज केन्द्रको परिपत्र आयो र ऊ भयो भने भोलि 2-3 दिनभित्र यो गठबन्धनको टुङ्गो लाग्छ र कसले कहाँ लिने भन्ने कुरा जानकारी आउँछ जसलाई छ मलाई। हुन्छ, अब फेरि पनि केही त्यस्तो अपडेट भए पनि समाचारमा तपाईँले जानकारी गराउनुहुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। तपाईँकै महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद छ भद्रजी। हजुर, धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो हाम्रा जाजरकोट सह संवाददाता बद्री पन्त। जाजरकोटमा चुनावी माहौल कस्तो छ भनेर हामीले कुराकानी गरेका थियौँ पछिल्लो समय। अब हामी जिल्ला अपडेटमा धेरै जसो चाहिँ एकदमै निर्वाचन अपडेट चाहिँ हुनेछौँ, तपाईँलाई चाहिँ हामी विश्वस्त बनाउँछौँ जिल्लामा र विशेष गरी कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा भएका जिल्लामा चाहिँ कसरी चुनावी माहौल अगाडि बढिरहेको छ भन्ने बारेमा हामीले अझै बढी फोकस हुने अवस्था आएको छ। जाजरकोटमा पनि चुनावी माहौल बढेको छ। निर्वाचन आयोग जाजरकोटले चाहिँ मतदान केन्द्र निर्धारण गरेको छ भने निर्वाचनलाई चाहिँ धाँधली रहित बनाउनको लागि चाहिँ सुरक्षा निकायलाई चाहिँ अब सुरक्षा संयन्त्र चाहिँ बढी खटाइने भएको छ। 1,000 बढी सुरक्षाकर्मी परिचालन हुने भनेर पनि जनाइएको छ। र अब केन्द्रमा जुन गठबन्धन हुन्छ त्यही तरिकाले गठबन्धनलाई अगाडि बढाउने भन्ने हिसाबमा चाहिँ त्यहाँका नेताहरू पार्टीगत रूपमा चाहिँ त्यसको प्रतीक्षामा बसिरहनु भएको छ भनेर भन्नुभएको छ। यिनै कुरा सँगै आजलाई मर्निङ मिक्सको सम्पूर्ण सेगमेन्ट पुरा रहन्छ। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।